नमस्कार नमस्ते मेरो नाम पार्वती शाह म नेपालको नेपालवाटीको भएर बा यो मेरो नाति हो मेरो नातिलाई डाक्टरले अटिजम भने थे म फेरि दिल्ली पनि गए नातिलाई लिएर दिल्लीमा पनि केही फरक परिन नेपालमा पनि मैले देखाए एक वर्षसम्म मैले बाटो पुरे बाटो पुर्नेपछि फेरि म गए लिएर कि मेरो नम्बर किन आछैन भनेर म लिएर गए उहाँहरूले के भन्नु भयो अब तपाईको नातिको स्पीच आउँदिन मलाई एकदम दुःख लाग्यो मलाई रातभरि निन्द्रा पनि लागेन कुरा गर्दाखेरि मेरो आँसु पनि आउँछ त्यो कुरा गर्दाखेरि फेरि म मैले सर्च गरे सर्च गर्दाखेरि यहाँ डाक्टर साहबको मलाई पत्ता पाइयो गोरखपुर शिवम सरलाई मैले तुरन्तै फोन गरे मेरो नातिलाई यस्तो यस्तो समस्या छ भनेर उहाँले भन्नु लिएर आउनु बाबुलाई लिएर आए यसलाई धेरै फरक परेछ मैले धेरै त भएको छैन यसको पाँच महिना जति भयो मैले यहाँ इलाज गरेको धेरै यसलाई फरक परेछ आफूलाई यसले आफै खान्छ स्कुल जान्छ बोल्छ पनि अनि भनेको मान्छ पहिला बिल्कुल भनेको मान्ने थिएन बोलाउँदा पनि आफ्नो नामको केही जवाब दिने थिएन आचार्यले आफ्नो नामको जवाबहरू दिन्छ जस्तो बस बाबु यहाँ बस यता सुन सुबु तिम्रो ड्याडीको नाम के हो मम्मीको नाम तिम्रो नाम के हो आफ्नो नामहरू भन्नु लागेछ स्कुल जान्छ सबै आफ्नो हातले गर्छ अब पहिला जस्तो यस्तो समस्या छैन आफ्नो पनि बच्चाहरूलाई छ भने लिएर आउनु होला एकपल्ट यहाँ सरलाई म्याडमलाई पूजा म्याडमलाई देखाउनु होला हजुरहरूले आफ्नो अब त यो बाबुलाई धेरै फरक परेछ आफ्नो मम्मी ड्याडीहरूलाई चिन्छ मम्मीले यसको मम्मी त विदेशमा छ हङकङमा छ मम्मीको ऊ गर्दा भिडियो कल गर्दा पनि मम्मीलाई हेर्छ ड्याडीसित कुरा गर्छ आचाभरि यसले धेरै फरक परेछ आफ्नो बच्चाहरूलाई पनि लिएर आउनु यस्तै छ भने अडिसन छ एडिएड छ भने लिएर आउनु यहाँ एकवार देखाउनु सरलाई हाम्रो यो शिवम सर र पूजा म्याडम आफ्नै परिवार जस्तै लाग्छ मलाई त आचार्यहरू आएर एकदमै राम्रो भएको छ मेरो नातिलाई हजुरहरूले पनि लिएर आउनु होला आफ्नो बच्चालाई नमस्ते नमस्ते